नमस्कार, हजुरहरूलाई अरियाल्स किचनमा धेरै स्वागत छ। आज मैले नेपाली स्वादमा सजिलो गरी बनाउने चाट मसलाको रेसिपी ल्याएकी छु। यो रेसिपी हेरेर कम खर्चमा धेरै र राम्रो चाट मसला तयार गर्न सक्नुहुन्छ। अब मसला भुट्न एउटा प्यान मिडियम लो हिटमा तताएर आधा कप गोटा धनियाँ राख्नु होला। 30 सेकेन्ड धनियाँ भुटेपछि 4 टेबल चम्चा जिरा, 1 टेबल चम्चा ज्वानो र 15-16 वटा रातो सुकेको खुर्सानी, 6 वटा तेजपात राखेर 2 मिनेट चलाई भुट्नु होला। मसलाबाट भुटेको हल्का मिठो बास्ना आएपछि स्टोभ बन्द गरेर 2 टेबल चम्चा मरिच र 2 टेबल चम्चा लप्सीको सुकाएको माडको टुक्रा राखेर 1 मिनेट यसमा चलाई तताउनु होला। लप्सी पाउडर छ भने पछि राख्नु होला। लप्सीको सट्टा अमचुर पाउडर वा इमली पाउडर पनि राख्न सक्नुहुन्छ। प्राय चाट मसलामा आमचुर पाउडर राखेको देख्नुभएको छ होला, तर यसरी आँपको विकल्प लप्सी पाउडर राख्दा पनि उत्तिकै मिठो हुन्छ। मरिच र लप्सीलाई 1 मिनेट तताएपछि एउटा प्लेटमा सेलाउन राख्नु होला। यसरी लप्सीको माडलाई तताएर लिनुभएको छ भने मसलामा राम्ररी पिसिन्छ र फ्रेस टेस्ट दिन्छ। मसला सेलाएपछि ब्लेन्डरमा पिस्न मिल्ने जति मसला राखेर सुरुमा 30 सेकेन्ड पल्समा राखेर पिस्नु होला। बीचमा ब्लेन्डर रोकेर चम्चाले तलमाथि पार्दै चलाएर मसिनो पिस्नु होला। यहाँ तेजपात र खुर्सानी नभाजिकन राखेकोले सादा मसलाभन्दा 2 मिनेट पिस्न बढी समय लागेको छ। बीचमा 3-4 पटक चलाएर पिस्नु होला। एक पाँचले चलाएर पिसेको मसला तातेर टेस्टमा फरक आउँछ, त्यसैले मैले पनि यसै गरी पिसेकी छु। अब पिसेको मसलालाई मसिनो छान्नेमा राखेर चाल्नु होला। चालेर रहेको खस्रो मसला ब्लेन्डरमा राखेर बाँकी सामग्री 4 टेबल चम्चा नुन, 1 टेबल चम्चा सिट्रिक एसिड र 1/4 चिया चम्चा हिङ र बिरे नुन राखेर पिस्नु होला। यहाँ बिरे नुन पिसेको भएकोले मिसाएकी छैन। हजुरसँग खस्रो छ भने राखेर पिस्नु होला। हिङले चाट मसलालाई बिग्रन दिँदैन र धेरै दिनसम्म राख्न सकिन्छ, साथै डाइजेस्टको काम पनि गर्छ। दोस्रो पटक पिसेको मसलालाई पनि चाल्नीमा राखेर चाल्नु होला। यसरी चम्चाले चलाइदिनु भए मसलामा भएको डल्लोहरू फुटेर जान्छ र मिसिन्छ। अब पिसेको बिरे नुन पनि राखेर राम्ररी मिक्स गरिदिनु होला। खासमा यसलाई चालेर मिक्स गर्नुभएमा अझ सजिलो हुन्छ। यति धेरै सामग्रीलाई एकै ठाउँमा राखेर यसरी पिसेर राखेको छ भने हाम्रो खानेकुरा मिठो हुनुको साथै छिटो पनि तयार हुन्छ। अघि नपिसेको खस्रो मसलामा लसुन, अदुवा, प्याज र अलिकति पानी ब्लेन्डरमा राखेर 1 मिनेट पिसेर ग्रेभी तरकारी अथवा ग्रेभी चिकनमा प्रयोग गर्दा पनि साह्रै मिठो हुन्छ। हेर्नुहोस्, एकैछिनमा चाट मसला तयार भयो। यो मसला चटपटे सलाद, अचार, लप्सी, फ्रुट सलाद, स्यान्डविच आदिमा राखेर प्रयोग गर्न सकिन्छ। आजको हाम्रो चाट मसला बजारभन्दा सस्तो, सफा र आफ्नै स्वाद अनुसार बनाएको रेसिपी हजुरलाई कस्तो लाग्यो? हजुरहरूको अमूल्य समयको लागि धेरै धन्यवाद। नमस्कार।